नेपालमा लोकतन्त्र स्थापना भएको 18 वर्ष हुँदा जनताले कस्तो अनुभूति गरेका छन् त? लोकतन्त्र स्थापित गर्न जनता कसरी सडकमा उत्रिए त? आज हामी त्यसको स्मरण गर्नेछौँ देशैभरबाट। हामी कुरा गर्नेछौँ विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग। काठमाडौँबाट पर्वतराज घिमिरे, धनगढीबाट टेकराज जोशी, जनकपुरबाट अनिल मिश्र, नेपालगञ्जबाट जे पाण्डे, विराटनगरबाट महाप्रसाद खतिवडा र रुकुमबाट महेश केसी। हामी धनगढीतर्फ लाग्छौँ। टेकराजी, धनगढीमा जसरी लोकतन्त्र स्थापना भएको थियो 18 वर्ष अघि, त्यो अवस्थालाई आज हामी कसरी स्मरण गर्न सक्छौँ? अनिताजी, खास गरी आज 2062-63 जनआन्दोलन सफल भएको दिन वैशाख 11 गते र यतिखेर म आजभन्दा 18 वर्ष अघिको त्यो दिनलाई सम्झिरहेको छु र स्मरण गरिरहेको छु। र खास गरी त्यही दिन, आजको त्यही दिन म यो धनगढीको मुख्य ट्राफिक चौकमा रिपोर्टिङ गरिरहेको थिएँ र यतिखेरै मानिसहरू ठुलो सङ्ख्यामा यहाँ भेला भइसकेका थिए। खास गरी दैनिकी नै थियो त्यस बेला, बिहान सबेरै उठेर यो चोकमा जम्मा हुने र ठुलो सङ्ख्यामा यहाँबाट मानिसहरू जनआन्दोलनमा नाराबाजी गर्दै बजार परिक्रमा गर्ने दैनिकी जस्तै थियो र हामी पनि यही चोकमा 18 वर्ष अघि पुगेको यो आज स्मरण गरिएको छ। र आज जनआन्दोलन सफल भएको 18 वर्ष पुगिसकेको छ। त्यस क्रममा आज 2062-63 जनआन्दोलन सफल भई वैशाख 11 गते नेपालमा जुन लोकतन्त्र स्थापना भएको थियो, तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो सत्ता जनताको नासो जनतालाई नै फिर्ता गरेका थिए र त्यो दिनको स्मरण आज गरिएको छ। र त्यो समयमा जनताले आफ्नो बलिदानी प्राप्त गरे र दैनिक जसो यो धनगढीको ट्राफिक चोकमा हजारौँको सङ्ख्यामा मानिसहरू प्रदर्शन गरिरहेका हुन्थे र कयौँ मानिसहरू घाइते भएका थिए। त्यस क्रममा यही चोकमा त्यस क्रममा कयौँ मान्छेहरू घाइते भएका थिए। आजकै दिन लोकराज पाण्डे आगो, लक्ष्मीराम आचार्य जो विद्यार्थी नेताहरू यो जनआन्दोलनको अग्रमोर्चामा थिए र ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना त्यो समयमा यो चोकमा खटिएका हुन्थे र खास गरी यी छतका भित्तादेखि यी सडकहरू जो देखिरहेका छन् ती सडकहरूमा टायरका मुस्लाहरू हुन्थे र चारैतिर प्रहरीको घेरा हुन्थ्यो त्यस क्रममा। तर आज त्यो समय छैन। जुन तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो शासन सत्ता परित्याग गरिसकेपछि अहिले लोकतन्त्र स्थापना भएको छ, जनताका छोराछोरीहरू शासन सत्तामा पुगेका छन् र त्यो शासन सत्ता अहिले सिंहदरबारमा मात्र होइन प्रदेशसम्म पनि स्थापित भएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ। अहिले यही धनगढीमा अहिले सुदूरपश्चिम प्रदेश सरकारको अस्थायी राजधानी पनि छ, जहाँ जनताका छोराछोरीहरूले शासन गरिरहेका छन् र स्थानीय तह, जहाँ जनताका छोराछोरीहरूले आफ्नो स्थानीय तह सञ्चालन गरिरहेका छन् र 18 वर्षपछि एकदमै परिवर्तन भएको छ मुलुकमा र विकास निर्माणका गति कामहरू पनि तीव्र रूपमा अगाडि बढेका छन्। त्यस क्रममा यो सानो सडक थियो, दुईवटा गाडी ओहोर दोहोर हुन पनि एकदमै समस्या थियो, तर यही चोक, यही सडक अहिले 6 लेनको सडक बनेको छ र धनगढीको मुहार पनि त्यो बेला र अहिले एकदमै ठिक छ। म तपाईँसँग पुनः अर्को प्रश्नको लागि जोडिनेछु। जे पाण्डेजी, तपाईँ अहिले नेपालगञ्जमा हुनुहुन्छ, नेपालगञ्जमा लोकतन्त्र स्थापनाको अलिकति स्मरण गराइदिनुहोस् न। कसरी त्यो लोकतन्त्र स्थापनामा जनताहरूले कस्तो भूमिका खेलेका थिए? अनिता, म नेपालगञ्ज खास गरी कर्णाली लालुङ्गे प्रदेशको त्यो बेलाको जनआन्दोलन, त्यो बेलाको माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको यो आधारभूमि हो नेपालगञ्जको। म अहिले यो सेतु भित्र चोकमा छु, मेरो पृष्ठभूमिमा देखिने सेतु भित्र जुन शहीद थिइन् बाँकेकी प्रथम महिला शहीद हुनुहुने, उनी चाहिँ आन्दोलन 11 गतेबाट 24 गतेसम्म आन्दोलन सुरु भएको थियो। त्यो त्यस अघि नै वैशाख 5 गते राजतन्त्र विरुद्ध आन्दोलन थालिएको थियो। गाउँ गाउँबाट मानिसहरू सदरमुकाम नेपालगञ्ज ओहिरिएका थिए र यो मेरो पृष्ठभूमि पछाडि यहाँ ज्ञानेन्द्रको शालिग थियो र ठुलो सङ्ख्यामा आएका जनताले त्यो शालिग ढालेका थिए, तहस नहस पारिएको थियो। त्यति बेलै यहाँ झडप भएको थियो र म यही नजिकै करिब 15-20 मिटरको नजिकै थिएँ र प्रहरीका गाडीहरूमा तोडफोड गर्न थालेपछि अश्रु ग्यासहरू, गोली प्रहार गर्ने क्रमहरू सुरु भएको थियो। त्यसै भागदौडमा ठुलो भागदौड भएको थियो
ठुलो भागदौड थियो। त्यति बेला भागदौडका क्रममा बाँकेको खजुरा गाउँपालिका क गाउँ कि सेतुदीका उनी यहाँ अस्त्र ग्यास लाएर ढलेपछि उनी शहीद भएकी थिइन्। उनीकै मृत्यु भएको थियो र उनलाई उपचारार्थ लाँदा लाँदै उनको मृत्यु भएको थियो। हामी प्रत्यक्ष देखिरहेका थियौँ त्यति बेला, यो त्यो ठाउँ हो। र त्यति बेलै यहाँ तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला गिरफ्तार पर्नुभएको थियो र यो गिरफ्तारीले आन्दोलनलाई अझै ऊर्जा थपेको थियो। आन्दोलन त्यसपछि अझै तीव्र रूपमा बढेको थियो र 11 गते आजकै दिन सहरका विभिन्न ठाउँबाट गाउँ गाउँबाट यहाँ जनताहरू ओहिरिएका थिए, नागरिकहरू ओहिरिएका थिए। राजतन्त्र विरुद्धका नाराहरू लगाउँदै सहर परिक्रमा गरिएको थियो। यही चोकबाट सेतुदीका 3 छोरालाई काँधमा राखेर म तपाईँसँग पुनः आउँछु। अहिले हामी जनकपुरतर्फ लाग्छौँ र जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र पनि हुनुहुन्छ। अनिलजी, जसरी 19 दिन लामो चलेको यो आन्दोलनले अन्तत लोकतन्त्र स्थापना भएपछि आज 18 पुरा भएको छ, 18 आइपुग्दाखेरि जनकपुरवासीले के पाए? निश्चित रूपमा अनिताजी, म अहिले जनकपुर धामको यो मध्य भाग जनक चोकमा, यो जनक चोक त्यति बेला लोकतन्त्रका गणतन्त्रका भनेको राजा जनक त्यति बेला पनि लोकतन्त्र थिए भनिन्छ जनकको समयमा। म त्यही जनक चोकको राजा जनक मन्दिरको अगाडि छु र यो चोक भनेको मात्र 2063-64 होइन कि विगतका जति पनि कालखण्डमा भएका आन्दोलनहरूको यो साक्षी रहेको यो चोक हो। र जहाँसम्म यो लोकतन्त्रको कुरा गर्दाखेरि लोकतन्त्र 2046-47 जुन अधिकार प्राप्ति भयो, त्यो संवैधानिक राजतन्त्र जुन व्यवस्था लागू भएको थियो, त्यसपछिका जुन राजतन्त्र राजा ज्ञानेन्द्रले त्यति बेला जुन दिएका अधिकार पनि कोसे, त्यसपछि जुन एउटा आन्दोलन भयो र जनकपुर खासमा यो आन्दोलनका अग्रणी लोकतन्त्रका पक्षधर लोकतन्त्रको अग्रणी यो भूमिको रूपमा पनि चिनिन्छ। विभिन्न गाउँ सहर मात्र होइन कि गाउँ गाउँबाट चाहिँ लोकतन्त्रका पक्षधर लोकतन्त्र स्थापनाका लागि सर्वसाधारण गाउँका जनताहरू आएर ठुलो आन्दोलन गरेका थिए। त्यसपछि जुन लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भइसकेपछि जुन हिसाबले एउटा भौतिक पूर्वाधारको हिसाब गर्ने हो भने विकास भएको छ, जुन अपेक्षा थियो स्वास्थ्य शिक्षा रोजगारी, निश्चित रूपमा यो चाहिँ हुन सकेको छैन। लोकतन्त्र स्थापना भएको लामो समय 18 बितिसकेको छ। जनताले जुन नेताबाट जुन जनप्रतिनिधिबाट जुन अपेक्षा गरेका थिए त्यो चाहिँ पुरा हुन सकेको छैन। मात्र भौतिक पूर्वाधार भनेको विकास मात्र होइन कि सामाजिक विकास हुनुपर्छ, शिक्षा स्वास्थ्य लगायतका जुन हिसाबले विकास हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। लोकतन्त्रप्रति जनताको आस्था अझै पनि बलियो नै छ, कायमै छ, तर नेताहरूको कता न कता जुन उहाँहरूको जुन भूमिका छ जुन हुनुपर्ने हो त्यससँग चाहिँ असन्तुष्ट छ। र एउटा दुःखद कुरा, दुःखद पक्ष के छ भने लोकतन्त्र 18 भइसक्यो, लोकतन्त्रका ल्याउनका लागि जुन हिसाबले जनता सडकमा उत्रेका थिए, लाखौँ जनता सडकमा आएका थिए, त्यो आजको दिनमा लोकतन्त्र मनाउँदाखेरि त्यो जुन उत्साह थियो त्यो पक्कै पनि छैन अनिताजी। मात्र आज अब एकछिनपछि यहाँ चाहिँ अब भनौँ न यो परिक्रमा हुन्छ लोकतन्त्र स्थापनाका दिनमा, सुरक्षाकर्मी मात्र चाहिँ लोकतन्त्र स्थापनाको दिनमा आज वैशाख 11 चाहिँ सडकमा देखिन्छ, लोकतन्त्रको पक्षमा देखिन्छ, तर जनता पनि कतै न कतै लोकतन्त्रकै पक्षमा छ। जुन उत्साह हुनुपर्ने हो, जुन सडकमा आउनुपर्ने हो, जुन एउटा चाहिँ बाजागाजा सहितका जुन जनताका अधिकार सबभन्दा सुन्दर पक्ष भनेको लोकतन्त्र हो, जुन हिसाबले आउनुपर्ने हो, त्यसमा कतै न कतै निराशा छ र नेताहरूले अझ पनि यो बुझ्नुपर्ने आवश्यकता रहेको छ अनिताजी। महेशजी, तपाईँ लामो समयदेखि रुकुममा बसेर रिपोर्टिङ पनि गरिरहनु भएको छ, जसरी रुकुम भन्ने बित्तिकै हामीले माओवादीको एउटा छाप बसेको छ भनेर हामीले त्यो स्मरण गर्न सक्छौँ, त्यसरी अहिले आइपुग्दाखेरि लोकतन्त्र स्थापना भएपछिको रुकुमको उपलब्धि के? अनिताजी, म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा छु। यो साबिक रुकुम जिल्लाको सदरमुकाम हो जहाँ जनआन्दोलन गरिएको थियो र जनआन्दोलनको घेरा तोडेर लोकतन्त्र ल्याउनका लागि सबभन्दा ठुलो आन्दोलन गरिएको ठाउँ पनि हो। र आन्दोलन चलिरहँदाखेरि त्यति बेला तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष चलाएर गाउँदेखि सहरसम्म एक प्रकारको छुट्टै खालको माहौल बनाएको थियो। म रहेको ठाउँमा धेरै ठाउँमा सैनिकको उपस्थिति थियो र नेपाली सेनाले
धेरै ठाउँमा सर्वसाधारणको आवागमनलाई अवरुद्ध गरेको थियो, आवागमनलाई निषेध गरेको थियो र बजारमा सबै ठाउँमा माइनहरू बमहरू बिछाइएको थियो। अहिले पनि ती प्रकारका बमहरू बेला बेलामा सदरमुकाममा भेटिने गर्छन्। त्यसले गर्दाखेरि सामान्य अवस्थामा पनि मान्छेहरूलाई सदरमुकाम आवत जावत गर्ने सहज अवस्था थिएन। सदरमुकाम छिर्नका लागि जम्मा दुईवटा गेट मात्रै थिए पूर्व र पश्चिममा। त्यो दुईवटा गेट बिहान एक घन्टाका लागि खुल्थे र एक घन्टाका लागि खुलेपछि बजारमा दुध दाउरा र दैनिक उपभोग्य सामानहरू किनबेच गर्नका लागि सर्वसाधारणहरूले उपस्थिति पाउने अवस्था थियो। त्यस्तो अवस्थाबाट त्यही घेरा तोडेर जनआन्दोलन गरिएको थियो र त्यो घेरा तोडेर जनआन्दोलनलाई सफल बनाउनका लागि प्रयास गरिएको थियो। त्यो बेलामा धेरै नागरिकहरूमा के साँच्चीकै माओवादीले चलाएको सशस्त्र सङ्घर्ष सशस्त्र आन्दोलनको अन्त्य भएर शान्तिको दिन आउँछ त भन्ने खालको अपेक्षा नागरिकमा थियो र त्यो आयो हुन्थ्यो भन्ने धेरैमा जनचाहना थियो, धेरैको चाहना थियो र त्यो चाहनाका बिचबाट नागरिकहरूले लोकतान्त्रिक आन्दोलन गणतान्त्रिक आन्दोलनलाई सफल बनाउनका लागि अधिकतम प्रयास र कोसिस गरेका थिए र आजको दिनमा जुन प्रकारले जनआन्दोलन सफल भएको थियो र त्यो जनआन्दोलन सफल भएको सभाले सदरमुकाममा अनुमति दिएको थिएन र यहाँ झट्टै कार्यक्रम गरिहाल्ने ठुला कार्यक्रम र जनआन्दोलनको सफलताको उत्सव मनाउने अवस्था नरहेपछि यहाँ नजिकै रहेको साबिकको खलङ्गा गाविस वार्ड नम्बर 5 अहिलेको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 बाग बजारमा रहेको एउटा मैदानमा एउटा खुला चौरमा कार्यक्रम गरिएको थियो र लोकतन्त्रको उत्सव मनाइएको थियो। र त्यो बेलाको अवस्था अहिले सम्झिँदाखेरि म भर्खरै प्लस टू सकेर यहाँ सदरमुकाममा आएको थिएँ। त्यो बेलामा चाहिँ त्यो बेलाको अवस्था सदरमुकाममा के साँच्चीकै लोकतन्त्र आउँछ, साँच्चीकै शान्तिको दिन आउँछ भन्ने एउटा अवस्था सिर्जना भएको थियो र धेरै नागरिकमा छुट्टै खालको उत्साह, छुट्टै खालको उमङ्ग र छुट्टै खालको एउटा जागर आजको दिनमा पैदा भएको त्यो बेलाको दिन थियो। र आजको दिनमा हेर्ने हो भने हरेक ठाउँ, हरेक स्थल, हरेक स्थान, प्रहरी कार्यालय होस्, नेपाली सेनाको क्याम्प होस् अथवा हिजोका दिनमा नेपाली सेना नेपाल प्रहरीले अवरोध गरेका र निषेधित क्षेत्र तोकेका ठाउँहरूमा अहिले कुनै पनि अवरोध बिना आवत जावत गर्न सकिने, नागरिकले आफ्ना आवाजहरू बुलन्द गर्न सक्ने, लोकतन्त्रका उत्सवहरू, अरू आन्दोलनहरू, अरू धेरै कुराहरू सहज ढङ्गले गर्ने अवस्था छ। यसले गर्दाखेरि नागरिकहरूमा एउटा खुलापनको, एउटा परिवर्तनको, एउटा विकासको आभास भएको छ। रुकुम पश्चिमका सबै 6 पालिका, रुकुम पूर्वका 3 गरेर जम्मा 9 स्थानीय तहमा अहिले मोटर पुगेको छ, सवारी साधन आवत जावत गर्न सहज भएको छ। सबै ठाउँहरूमा सकेसम्म धेरै ठाउँमा खानेपानी, विद्युत लगायतका आधारभूत विकासका पूर्वाधारहरू पनि पुग्ने र पुर्याउने प्रयास भइरहेको छ। बितेको 17 यता हेर्ने हो भने विकासले धेरै हदसम्म गति लिएको छ, तर सुशासन नहुँदा र नेताहरू जसलाई जनताहरूले चुनेर पठाएका थिए तीबाट अपेक्षित परिणामहरू प्राप्त नहुँदा र केही निश्चित मान्छेहरूले मात्रै लोकतन्त्रका नाममा शासन गरिरहँदा भने नागरिकमा एक प्रकारको निराशा छ। र आजभन्दा 17 अघि जुन कुराहरूको घोषणा गरिएको थियो, 17 अघि जुन कुराहरू पुरा हुन्छन्, नागरिक अधिकारको जुन प्रकारले सम्बोधन हुन्छ र जुन प्रकारले विकासले सुशासनले गति दिन्छ भनिएको थियो, त्यो हुन नसक्दा भने नागरिकमा एक प्रकारको निराशा आएको छ। यसलाई सुधार गरेर नजाने हो भने काठमाडौँबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे पनि हुनुहुन्छ। पर्वतजी, जसरी काठमाडौँमा अहिले तपाईँ भद्रकालीमा हुनुहुन्छ, विशेष गरी लोकतन्त्र स्थापित गर्नका लागि यो स्थानले विशेष अर्थ पनि राख्ने गर्छ। अब हामी 18 अघि फर्क्यौँ, यो स्थानको बारेमा अलिकति सम्झाइदिनुहोस् न हामीलाई। अनिता, नेपालको राजनीतिक परिवर्तनको लागि सडक आन्दोलन महत्त्वपूर्ण रहँदै आएको छ। त्यसको सडक आन्दोलनको नेतृत्व पनि काठमाडौँको सडकले गर्ने गरेको छ। जसरी 2062-63 आन्दोलनलाई हेर्ने हो भने 62-63 सालको आन्दोलनको नेतृत्व पनि काठमाडौँको सडकले गरेको थियो। लाखौँ जनता, 10 लाख जनताहरू चाहिँ सडकमा ओर्लिएर 2062-63 आन्दोलन सफल भएको थियो। 2059 साल असोज 18 तत्कालीन राजा ज्ञानेन्द्र शाहले निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर राज्यको बागडोर आफै सम्हालेका थिए। यो राजाको प्रत्यक्ष रूपमा आफ्नो शासन सत्ता आफैले लिने कदमको
राजनीतिक दल र आम नागरिक जनताहरूले त्यसको विरोध गरेका थिए र 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले तत्कालीन राजा ज्ञानेन्द्रले मन्त्री परिषदको अध्यक्ष समेत आफै सम्हालेका थिए र यो कदमको राजनीतिक दलहरूले मात्र होइन आम नागरिकले पनि त्यसलाई सहज रूपमा स्वीकार गर्न सकेका थिएनन्। राजाको प्रत्यक्ष रूपमा शासनमा आँखा गाडिन थालेपछि राजनीतिक दल र आम नागरिक बिचको दूरी चाहिँ क्रमशः बढ्न थालेको थियो। 2062 साल मङ्सिर 7 गते आन्दोलनरत सात दल र तत्कालीन माओवादी बिच दिल्लीमा 12 बजे सहमति भएको थियो। त्यो 12 बजे सहमतिमा राजाको प्रत्यक्ष सत्ता राजाले प्रत्यक्ष लिएको सत्ता चाहिँ सडक आन्दोलनबाट फिर्ता गर्ने सहमति भएको थियो, जसअनुसार 2062 चैत 24 गतेदेखि काठमाडौँमा आन्दोलन सुरु भएको थियो र त्यसको नेतृत्व राजनीतिक दलका शीर्ष नेताहरूले गरेका थिए। 2062 साल चैत 24 सुरु भएको आन्दोलन 2063 असार 11 गते सफल भएको थियो। राजाको प्रत्यक्ष शासन विरुद्ध चाहिँ लाखौँ जनताहरू काठमाडौँको सडकमा उत्रिएका थिए। खासमा 2063 साल वैशाख 8 गते राजाले सरकार गठन गर्नका लागि आह्वान गरेका थिए। 2063 वैशाख 8 गते राजाले सरकार गठन गर्नका लागि गरेको आह्वानलाई दलहरूले सहज रूपमा लिएनन्। 9 गते वैशाख 9 गते सात दलका शीर्ष नेताहरू बिच चाहिँ बैठक बसेको थियो। त्यो बैठकले चाहिँ राजाले सरकार गठन गर्नका लागि आह्वान गरेको कदमलाई सहज रूपमा लिएनन् र आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने निर्णय गरे र काठमाडौँको विभिन्न स्थानहरूमा, खासमा काठमाडौँको कोटेश्वर, कलङ्की, महाराजगञ्ज, त्यसै गरी नयाँ बसपार लगायतका क्षेत्रदेखि चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूले त्यो आन्दोलनको नेतृत्व गर्ने त्यस बेला सहमति भयो। 10 गते पनि त्यसै गरी काठमाडौँका सहरहरूमा लाखौँ सडकमा लाखौँ जनताहरू आए। 11 गते फेरि बैठक बस्यो र त्यो 11 गतेको बैठकले 12 गते काठमाडौँको रिङ रोडभित्र लाखौँ जनताहरू उतार्ने र त्यो ती जनताहरू राजदरबारतिर प्रवेश गर्ने र राजदरबारबाट राजालाई बाहिर निकाल्ने सम्बन्धको सहमति भएको थियो र त्यो कदम, त्यो निर्णयबाट राजा झस्के र 2063 साल वैशाख 11 गते आजैका दिन राजाले विघटित प्रतिनिधि सभालाई पुनस्थापना गरेका थिए र कर्वतजी अब हामी विराटनगरतर्फ लाग्छौँ। विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खजियोरा हुनुहुन्छ। जनताको बलबाट यो लोकतन्त्र स्थापना भएको हो। महाप्रसादजी, जसरी लोकतन्त्र स्थापना भएको आज 18 वर्ष पुगेको छ र राजनीतिक रूपमा विराटनगरका जनताले कस्तो स्थिति छ अहिले विराटनगरको जनताको र उनी अहिले राजनीतिक रूपमा यदि विश्लेषण गर्न पर्यो भने तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? निश्चय पनि यो विराटनगर भनेको यो प्रजातान्त्रिक आन्दोलनको लागि उद्गम स्थलको रूपमा लिन सकिन्छ, किनकि 2007 सालको क्रान्तिको प्रारम्भ पनि विराटनगरबाट भएको थियो। 2003 सालमा भएको मधुर आन्दोलन पृष्ठभूमिमा त्यसरी 2007 सालमा चाहिँ आन्दोलन जनक्रान्ति भएर चाहिँ मुलुकमा जानिया राणा शासनको अन्त्य भएर मुलुकमा प्रजातन्त्रको स्थापना भएको थियो र त्यसै गरी 2017 साल पुसे गतै राजा महेन्द्रको कदम पछाडि जुन निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात भयो, त्यसपछि 2046 सालमा पनि विराटनगर उर्वर भूमिको रूपमा यहाँ आन्दोलन भएको थियो र यो आन्दोलनको क्रममा 2062-63 आन्दोलन चाहिँ अलिक शालीन र भद्रतापूर्वक भएको थियो र यसमा विशेष गरी कुनै मानवीय क्षतिहरू नभए पनि योको आन्दोलनले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको थियो र यहाँ तर त्यो आन्दोलनका क्रममा जुन 2007 सालको क्रान्तिदेखि 2046 सालको आन्दोलन र 2062
त्रिसठीको जनआन्दोलनमा आइपुग्दासम्म यहाँका नागरिकहरूले जुन विगतका जुन कमी कमजोरीहरू थिए, दलहरूबाट भएका जुन कमी कमजोरीहरू थिए ती सुध्रिन्छन् र अब मुलुकमा एउटा समुन्नत किसिमले अगाडि बढ्छ भन्ने सोचेका थिए। त्यो किसिमले चाहिँ प्राप्त नभएको, विभिन्न दलगत र गुणगत स्वार्थमा दलहरू चाहिँ लागेको भन्ने कोणबाट यहाँका स्थानीयहरू, सर्वसाधारणहरू, नागरिकको अगुवाहरूले चाहिँ विश्लेषण गर्ने गरेका छन्। तर पनि यो प्रजातान्त्रिक आन्दोलनको जुन उचाइ प्राप्त भएर जुन अहिलेको मौलिक अधिकार, मानव अधिकार लगायतका जुन उपलब्धिहरू प्राप्त भएका छन्, जुन एकात्मक राज्य व्यवस्थाबाट जुन संहितामा गएर आफ्नो हक अधिकार र राज्यबाट पाउने सेवा सुविधा घर दैलोमै पाउँदाखेरि त्यसलाई संस्थागत हुन नसके पनि केही नागरिकहरू आशावासी छन्। तर पनि जुन रूपमा राज्य संयन्त्रबाट सेवा सुविधा र शासकीय सुधारमा आउनुपर्ने परिवर्तन थियो, त्यो परिवर्तन र संस्थागत संरचनामा विकास भएर जुन विधिको शासन, रुल अफ ल जुन कार्यान्वयन गर्ने होइन, सामाजिक न्याय स्थापना हुने कुरा नभएकोमा चाहिँ नागरिकहरू असन्तुष्ट छन्। अब म पुनः जनकपुरतर्फ लाग्न चाहन्छु। अनिलजी, जसरी अब यो लोकतन्त्रलाई थप सुदृढ बनाउनका लागि अब के गर्न सकिन्छ, के सुझाव दिन सकिन्छ? निश्चित रूपमा अनिताजी, जनता सर्वसाधारणको अपेक्षा अहिले पनि राजनीतिक दलका अगुवा नेता र जनप्रतिनिधिहरूसँग ठुलो अपेक्षा छ। जसरी आन्दोलनका बलमा जुन लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भइसकेपछि लोकतान्त्रिक जनतान्त्रिक व्यवस्था सहितको संहिता सहितको जुन संविधान जारी भयो त्यसले जनता सन्तुष्ट छन्। मधेस आन्दोलन 2063-63 जनआन्दोलनपछि जुन एउटा संविधान जारी भयो त्यसप्रति जनकपुर खास गरी यो मधेस प्रदेशका जनताले असन्तुष्टि व्यक्त गरे, नेताहरूले दलहरूले पनि असन्तुष्टि व्यक्त गरे। र संहिता आइसकेपछि जुन हिसाबले विकास हुनुपर्ने हो, मैले अघि पनि भनेको थिएँ, फेरि म जोड्न चाहे, कानुनमा संविधानमा चाहिँ मौलिक हकका रूपमा चाहिँ जुन व्यवस्थाहरू गरिएको छ त्यसको चाहिँ कार्यान्वयन हुनुपर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी यी मूलभूत कुराहरूलाई जसरी यो मौलिक अधिकारको रूपमा राखिएको छ त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। जनताको एक प्रकारले मौनता छ, जनता सर्वसाधारण पनि मौन छन्, राजनीतिक दलहरूसँग असन्तुष्ट छन्। र जुन हिसाबले एउटा आन्दोलन गरेर जुन एउटा लोकतान्त्रिक व्यवस्था, कानुनी व्यवस्थाको सबभन्दा सुन्दर पक्ष जुन लोकतन्त्र स्थापना गर्यो, लोकतन्त्र ल्यायो, त्यसका चाहिँ कार्यान्वयन गर्नुपर्दछ। मात्र पिसिसी सडक गरेर होइन कि, सडक ढलान गरेर होइन कि, भौतिक पूर्वाधार निर्माण गरेर होइन नि, यो पनि एउटा पक्ष हो। कम्तीमा सुरुको एउटा पक्ष भौतिक पूर्वाधारमा जोड दियो, जनताले त्यो पनि अपेक्षा गरेका छन् कि कम्तीमा एउटा पार्ट त कम्तीमा भौतिक पूर्वाधारमा सुधार भयो। अब धन्यवाद अनिलजी, यहाँहरू सबैजनालाई धन्यवाद।